हेर्दैन थियो। समाजले जहिले पनि यो चाहिँ बिग्रेको, कहीँ काम नलागेका, आवारा यस्ता यस्ता मान्छेहरूको जङ्गट हुने ठाउँ हो यो क्षेत्र। रङ्गमञ्च, नृत्य र गायन, कसको के ल्याकत छ, कसको के हैसियत छ, सबैलाई थाहा छ। यहाँ कसैले कसैलाई महानायक बनाएर महानायक हुने पनि होइन, कसैले कसैलाई सम्राट बनाएर पनि सम्राट हुने पनि होइन है। त्यो आम दर्शकले गर्ने हो। म यति पैसा हाल्छु, मेरो छोरालाई हिरो बनाइदिए भन्नेहरूको जमात बढ्दै हो। अनि हिरोइनसँग यो कलाकारसँग बस्नु पाइन्छ, यस्तो उता भन्ने हिसाबले चलचित्र के हो भन्ने कुरो नबुझेका र कस्तो कलाकारलाई अभिनीत गराउँदाखेरि आफ्नो यो चलचित्र व्यवसाय फस्टाउँछ, चलचित्रबाट आय आर्जन गर्न सकिन्छ भन्ने त्यो पनि ज्ञान नभएका। 5 लाख रुपियाँ निकाल्यो, यसबाट तिमीलाई त्यो 30-40 लाख रुपियाँ फाइदा हुन्छ भन्ने त्यो उक्साउने मानिसहरूको बढी भयो। अनि आफू निर्देशक हुने हिसाबले उनीहरूलाई पैसा लगानी गर्न लगाएर अब जब ज्ञान नभएकाले बनाएको चलचित्र खत्तम हुन्छ। राज्य त्यसमा लागेको त म भनेन, व्यक्ति चाहिँ लागेको। कसैले यो मदन दासलाई किन गर्ने भन्ने हिसाबले पनि हेरे र अधिकांश केही दोलखेर पनि लागे। 1-2 वर्षसम्म फिल्ममा अभिनय गर्न नपाएर भोकै मर्ने खालको कलाकार नेपालमा छैन। वास्तविक भन्ने हो भने यो कोभिड-19 यो महामारी संसारभरि नै महामारीको रूपमा फैलिएको छ। अब यसलाई अब संसारभरि त्यत्रो मानिसहरूको चाहिँ जन चाहिँ क्षति पनि भएको छ। त्यसको प्रभाव नेपाललाई पनि स्वाभाविक रूपमा परेको छ र नेपालमा पनि यसको प्रभावले यहाँको जनजीवन, यहाँको आर्थिक, सामाजिक यो सबै यसलाई असर परेको छ। र अर्को कुरो के छ भने अब हाम्रो यहाँ अहिलेसम्म त्यसको त सुरक्षित आफू बाँच्नु उपाय बाहेक अरू केही छैन। सरकारले, WHO ले निर्देशित गरेको त्यसको लागि एउटा नीति नियमहरू बनाइदिएको छ। त्यो नीति नियमको परिधिभित्र रहेर बसेर बाहेक अरू त केही छैन। अरू सब भगवान भरोसे। तर अब सधैँ लकडाउन, सधैँ यो मात्रै गरेर पनि जीवन निर्वाह पनि हुँदैन। मान्छेलाई समस्या छ। व्यापारिक क्षेत्र तहस नहस छ। दैनिकी काम गरेर खाने मानिसहरूको जीवनयापन बिहान बेलुकाको गुजारा गर्न समस्या छ। कतिपय मानिसहरू यसबाट एकदम हतोत्साहित भएर कतिले आत्महत्या पनि गरिसके। कतिका मन मस्तिष्कहरू विचलित भएर उनीहरूको मनस्थिति नै उनीहरूको बिग्रि पनि सकेका छन्। यो कोरिने, के गर्ने, कसो गर्ने भन्ने किसिमका मा पनि पुगिसकेका छन्। तर अब मेरो भन्ने विषयमा भन्नुहुन्छ भने मानिस सक्रिय चाहिँ हुनैपर्छ। हेर्नुहोस्, सक्रिय हुनु र मलाई केही हुँदैन भन्ने आत्मबल बढाउनु त्यो ठुलो कुरो हो। त्यसकारण म चाहिँ विभिन्न सामाजिक क्रियाकलापमा पनि लाग्ने भएको हुनाले यो कोरोनाको अवधिभर पनि म बाहिर हुलमुलमा नगइकन, मान्छेको संसर्गमा नबसिकन, केही त्यसको दूरी कायम गर्ने गरिकन मैले आफ्नो दैनिकी सामाजिक क्रियाकलापहरू पनि मैले निरन्तर अगाडि बढाइराखेको छु। म राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्ष भएको कारणले यो ज्येष्ठ नागरिकहरूलाई यो बढी यो सङ्क्रमणको यो जोखिम देखिएको हुनाले ज्येष्ठ नागरिकहरू आफू सुरक्षित कसरी रहने र ज्येष्ठ नागरिकहरूलाई सुरक्षित कसरी राख्ने भनेर ज्येष्ठ नागरिकलाई हेरचाह गर्नेहरूलाई समेत यो कुराहरूको चाहिँ नि हामीले एउटा WHO र नेपाल सरकारले बनाएको नीति निर्देशनलाई हामीले पुरा त्यसलाई बनाएर हामीले हाम्रो प्रत्येक जिल्लामा हाम्रो ज्येष्ठ नागरिक जिल्ला सङ्घ छ, त्यो मार्फत ज्येष्ठ नागरिकहरूमा त्यो सन्देशहरू कसरी आफू सुरक्षित रहने भन्ने कुरा सन्देशहरू उनीहरूलाई सूचनाहरू र उसलाई हेरचाह गर्ने व्यक्तिहरूलाई हामीले पठाएका छौँ।
त्यस्तै जस्तै अब ज्येष्ठ नागरिकलाई नभई नहुने औषधिहरू, कसैलाई मधुमेहको औषधि खानुपर्ने हुन्छ दैनिक, कसैलाई रक्तचापको औषधि दैनिक खानुपर्ने हुन्छ, कसैलाई विभिन्न दमको रोग लागेको हुनसक्छ, कसैलाई के, यो सबै रोग लागेकाहरूलाई बढी जोखिमपूर्ण यो छ, यो रोगले चाँडै सङ्क्रमण गर्छ भन्ने पनि तथ्याङ्क भएको कारणले यिनीहरूलाई सुरक्षित राख्नुपर्छ है। समय समयमा तातो पानी खाने, के अरे हात मुख खुट्टाहरू साबुन पानीले धुने, सेनिटाइजर गर्ने, सेनिटाइजर प्रयोग गर्ने, यी कुराहरू हामीले पनि हाम्रो महासङ्घबाट धेरै ठाउँमा यी उपकरणहरू, यी चिजहरू हामीले वितरण पनि गरेका छौँ। र मेरो दिनचर्या त भनिहालेँ, म सक्रिय रूपमा काम गर्छु र यसो बिहान एक राउन्ड हिँड्छु पनि र अनि त्यसपछि सामाजिक अहिले भर्खरै पनि मेरो ज्येष्ठ नागरिक महासङ्घले आयोजना गरेको अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस सकियो। योभन्दा अगाडि अन्तर्राष्ट्रिय एल्जाइमर दिवस, यो विस्मृति दिवस सेप्टेम्बर 21 यो असोज 5 गते त्यो ठुलो एउटा कार्यक्रम सकियो। त्योभन्दा अगाडि पनि एउटा ज्येष्ठ नागरिकहरूप्रति दुर्व्यवहार गर्नु हुँदैन भन्ने विषयका त्यसको सचेतना कार्यक्रम पनि गऱ्यौँ। भनेपछि चुप लाएर बसेका छैन, चुप लाग्नु हुँदैन, आफ्नो मन मस्तिष्कलाई सक्रिय बनाउनुपर्छ र सधैँ सधैँ सकारात्मक सोच राख्नुपर्छ। क्षणिक कसैले तँलाई चाहिँ यसो भन्यो, कसैले भन्यो भने ए हो र, ए सोचौँ न एकचोटि भन्ने त्यो सोच राख्यो भने ठिक हुन्छ। म पनि अहिले 73 वर्ष पुगेँ, सायद तपाईँहरूले हेर्दा म रोगी जस्तो त देखिँदैन होला, तर मलाई पनि मधुमेहको रोग पनि छ, उच्च रक्तचापको रोग पनि छ, युरिक एसिड छ, विभिन्न रोग छ, तर म रोग मलाई लागेको छैन। रोगलाई म जित्छु भन्ने समय आत्मबल चाहिँ मसँग छ। अब कलाकार भएको कारणले कलाकारलाई पनि यो यसको चाहिँ यो काममा चाहिँ प्रभाव परेको छ। जस्तै चलचित्रमा सम्बन्ध आबद्ध भएका चलचित्रकर्मीहरूको काम ठप्पै रोकिया छ। चलचित्र कलाकारहरूले पनि काम गर्न नपाएर उनीहरूको पनि ठप्प भएको छ। त्योभन्दा पनि चलचित्रकर्मीहरूको प्राविधिकहरू उनीहरू काम गर्न नपाएर उनीहरूको दैनिक गुजारामा पनि समस्या परेको छ। यो सबै कुराहरू छ। अब कलाकारहरूले त अहिले पनि यदा कदा डिस्ट्यान्समा बसे के बसेर केही विज्ञापनहरू केही कता कता के त गरि पनि रहेछन् है। अलि स्थापित भइसके कलाकारहरूलाई त यसले त्यति असर पनि नपर्ला, तर चलचित्र क्षेत्रमा काम गर्ने प्राविधिकहरू जो डे टु डे कमाएर चलचित्र उसबाट काम गर्नेहरू, यिनीहरूलाई ठुलो समस्या छ। अब यसलाई कसरी यिनीहरूको समस्या समाधान गर्ने भनेर केही चलचित्रकर्मीहरू त्यो प्राविधिकहरूलाई साथ सहयोग गर्ने कुराहरू पनि गरेका छन्। तर 1 महिना गर्ला, 2 महिना गर्ला, 3 महिना गर्ला, त्यसपछि कसरी सम्भव छ? अब त्यसैले त्यसलाई एउटा निकासा दिनको लागि उनीहरूले पनि एउटा सोच निकाल्नु पर्यो र राज्यले पनि उनीहरूको लागि केही सहयोग चाहिँ गर्नु पर्यो। त्यो चलचित्रकर्मीहरूले बनाएका चलचित्रहरू र त्यसबाट को ट्याक्सहरू त उसले पनि त तिरेको छ नि। अब यही बेलामा जनतालाई पनि राज्यले के छ कसो छ भनेर हेर्नुपर्छ। अब यो चाहिँ अरू देशमा चाहिँ हेर्ने गरेको छ। छिमेकी राष्ट्र भारतले नि प्रति व्यक्तिलाई के अरे 1500 के अरे पैसा चाहिँ बाँडेका छन्, तर हामीका त्यो स्थिति छैन। अब त्यो के हो होइन, यो कुरा छ। अब यो क्षेत्र बाहेक अरू क्षेत्र भन्नुहोस् न, दिनभरि नाम्लो बोकेर इन्द्रचोकमा घुम्नेहरूको समस्या के होला, उनीहरूलाई के भयो होला? तपाईँ हामीले कहिले सोचेका छौँ, बुझेका छौँ? दैनिकी तपाईँको टुडी खेलमा अहिले उसमा खाना खानेहरू अहिले हजारौँ 1200, 1300, 1500 पुगिसके। यस्ता खाना खुवाउनेहरू सामाजिक सेवामा समर्पित व्यक्तिहरूले अझ गरिरहेछन्, टोलमा खुवाइरहेछन्, तर साध्य छैन। यसलाई कसरी गर्ने भन्ने त राज्यले पनि हेर्नुपर्छ। अब यो दायित्व त राज्यको हो। अब रेडियोमा अब मेरो कार्यकाल चाहिँ
पहिला पहिला रेडियोमा नाटकहरू हुँदाखेरि यदाकदा हुन्थ्यो, धार्मिकता हुँदा मेरो कार्यकालमा चाहिँ रेडियोलाई सशक्त बनाउनु पर्ने हो भने रेडियो भनेको सुन्ने हो। त्यसमा रेडियो नाटकमा बढीसम्म संलग्न हुने भएको हुनाले विभिन्न समाजमा घट्न सक्ने सम्भाव्य कुराहरू, कसैको कुनै एउटा समूहलाई पर्ने समस्यालाई एउटा कथाको रूपमा बनाएर, जस्तै मैले आरोहण अवतरण भनेर बाल मजदुरको विषयमा, मैले बाल श्रमको विषयमा मैले धारावाहिक कमसेकम 52 एपिसोड मैले त्यो नाटक बनाएको छु, बाल शोषण विरुद्ध है। त्यस्तै मैले यो देशलाई चाहिँ योगदान दिएर शहादत प्राप्त भएका 4वटा शहीदहरूको विषयमा यो हरेक शहीद सप्ताहमा प्रत्येकको 4 दिन प्रत्येकको विषयमा रेडियो नाटक बनाएको छु। त्यस्तै दसैँको विषयमा जब घटस्थापना सुरु हुन्छ त्यसपछि 9 दिनसम्मको त्यो महत्त्व, प्रत्येक दिनको घटस्थापनाको महत्त्वको दिन, त्यसपछि अष्टमीको त्यसपछि सप्तमी, अष्टमी, नवमी, दशमीसम्मको चाहिँ घटनाको देवी सप्तचण्डीमा आधारित धार्मिक यो दसैँको नाटकहरू बनाएको छु। त्यसपछि यमपञ्चक 5 दिन, त्यो यम लागेपछि तपाईँको काग पूजा, कुकुर पूजा, गोवर्धन पूजा, अनि भाइटिका, लक्ष्मी पूजा, यो 5वटाको पनि महत्त्व दिएर त्यसको 5वटा धारावाहिक त्यो नाटक पनि मैले बनाएको छु। त्यो बाहेक पनि त्यसपछि मैले त एकचोटि लमजुङतिर जाँदाखेरि त्यहाँका चाहिँ ज्येष्ठ नागरिकहरूको मेरो स्वर सुन्ने बित्तिकै तपाईँ रेडियोमा बोल्ने जेटिए बाबु हो, तपाईँ रेडियो नाटक खेल्ने फलाना हो भनेर सोध्न थाले। सोधेपछि मैले हो भने, अनि उहाँहरूले चाहिँ स्वस्थानीको पनि नाटक बनाउनुहोस् न, यो दसैँको बना जस्तै भनेर उहाँहरूले मलाई भन्नुभयो। किन भने त हाम्रो गाउँमा स्वस्थानी माघ महिना लागेपछि स्वस्थानी वाचन गर्ने कोही छैनन्। पढाइ लेखा केटाहरू कोही जागिरमा गएका छन्, कोही लाउरे बन्न गएका छन्, कोही कहाँ गएका छन्। स्वस्थानी त हामी किताब मात्रै पूजा गर्छौँ, यसको विषयमा बनाइदिनुहोस् न भनेर भन्नुभयो। उहाँहरूको आग्रहलाई मैले स्वीकारेँ, हो पनि जस्तो लाग्यो। पछि म रेडियोमा आएपछि त्यसलाई धारावाहिक स्वस्थानीको रूपमा नाटक माघभरि 31 अध्यायमा स्वस्थानी नाटक बनाएँ। त्यो पनि निकै चर्चित भयो। कतिपय मानिसहरू भेट भयो भने तपाईँ मदन दास, फेरि त अब अहिले बोलेको र रेडियोको बोलेको त्यति फरक छैन जस्तो लाग्छ। म कतै गएँ भने यसो कहाँ तपाईँ रेडियोमा गर्ने मदन दास हो भनेर सोधिहाल्छन्। अझ त्यसभन्दा पनि ग्रामीण भेगमा चाहिँ म जेटिए बाबु र बुढी आमै भन्ने एउटा कृषि कार्यक्रम थियो, त्यो जेटिए भएर म बोल्थेँ। अनि त्यसैले ग्रामीण भेगमा त्यो हिसाबले चिनिहाल्थेँ। अनि त्यो कारणले अनि उहाँ चाहिँ तपाईँको नाटक, दसैँको नाटक आउँदाखेरि त हामीले त हो न हो त्यो दसैँकै उसमा चाहिँ त्यो के अरे कुरुक्षेत्र, त्यो मैदान लडाइँको क्षेत्रमै हामी चाहिँ शुम्भ निशुम्भ देवीसँगको द्वन्द्व गरेको, युद्ध गरेको जस्तो हामी त्यो कल्पना गर्छौँ। र तपाईँको स्वरमा एकदम वजनदार छ। अनि त्यो राक्षसको जस्तो तपाईँ लिनु छ, त्यसको अट्टहास हाँसो, त्यो चाहिँ एक किसिमको डर पनि लाग्छ हामीलाई भनेर भन्छन्। तर हेर्दा तपाईँ त्यस्तो देखिनुहुन्न भन्ने कुराहरू पनि गर्छन्। तर एउटा रेडियोको चाहिँ मलाई सबभन्दा राम्रो छेड चाहिँ मलाई के लाग्छ भने मैले जति पनि रेडियोमा काम गरेँ, रेडियोको त्यो नाटक निर्देशकको रूपमा रहेँ र मेरो कार्यकालमा मैले धेरै कलाकारहरू, धेरै के अरे रेडियो नाटक लेख्नेहरूलाई अवसर पनि दिन्थेँ। र त्यो अवसर उनीहरू सकभर आफ्नै खुट्टामा उभिन सक्ने स्थिति बनोस् भन्ने धारणाले उनीहरूलाई म ट्रेन गराउँथेँ। तर कतिपय अहिले बहुत राम्रो स्थानमा पनि छन् साथीहरू। यो चाहिँ मलाई खुसी नै लाग्छ। र रेडियोको मलाई उपलब्धि भनेको, राम्रो क्षण भनेको आफूले तयार गरेका, आफूले भनेका कलाकार साथीहरू चाहिँ राम्रो
अवस्थामा रहेको हुनाले त्यो चाहिँ मलाई बहुत सन्तुष्टि प्राप्त हुन्छ मलाई। अब एउटा कुरा के छ भने हेर्नुहोस्, अब म त सामाजिक कार्यकर्ता हुँ होइन, म कुनै समाजसेवी मानिसहरू भन्छन् नि 10,000 5,000 1,00,000 5,00,000 रुपियाँ दिएर फलाना समाजसेवीबाट यस्तो प्राप्त भयो यस्तो भयो उस्तो भयो भन्ने कुराहरू प्रचारमा आउँछन्। तर मलाई चाहिँ मैले सामाजिक कार्यकर्ताको रूपमा मैले काम गर्दा चाहिँ मेरो आत्मसन्तुष्टिको लागि हो। मैले निश्चय पनि कतिपय ठाउँलाई यसपालिको कोरोना महामारीकै बेलामा पनि सानो मेरो यहाँ मेरै यो 29 वडामा एउटा सानो घटना घट्यो। किन यो 29 वडा म चाहिँ एक किसिमको सामाजिक कार्यकर्ताको रूपले मलाई यहाँ चिन्छन्। अनि यहाँ एउटा राजनीतिक दलसँग आबद्ध भएका केही समूहले यहाँ कोरोनामा भएकाहरूलाई केही राहत बाँड्ने भनेर चामल दाल नुन साबुन तेल चिनी बाँड्ने भएछन्। बाँड्ने भएपछि अनि त्यो राजनीतिक दलसँग आबद्ध मानिसहरूले दाइ हामी यसो घटीकुलोमा बाँड्दैछौँ, हजुर पनि यसरी यसो आएर उभिदिउँ न भन्ने कुराहरू गर्नुभयो। ल ठिकै छ भनेर म गएँ बसेँ। अनि त्यहाँ म उभिने बित्तिकै बिचरा 3 जना बडा निरही, एउटा महिला ऊ चाहिँ गर्भवती थिइन्, 2 जना चाहिँ लोग्ने मान्छे। अनि हजुर हामी त त्यो लाइनमा त्यो राहत दिने ठाउँमा 2 चोटि बस्यौँ, हामीले लाइनबाट निकाल्यो, दिँदा पनि दिएन भन्यो। भनेपछि अनि मैले त्यहाँ गएर त्यो राहत बाँड्ने भनेर ए भाइ यो छ बिचरा उहाँहरू हेर्नुहोस् यो अवस्थामा छ, उहाँहरूलाई दिनुहोस् न यो किन नदिएको भनेपछि उहाँले होइन यो त हिजै नाम लेखाएर हामीले कुपन बाँडेका छौँ, अब कुपन भएकालाई मात्रै दिने भन्यो। भनेपछि म यसो आएँ। त्यसपछि पूर्व सांसद पनि हुनुहुन्थ्यो एउटा महिला, यही क्षेत्रको राजनीतिक आबद्ध भएका महिला। अनि उहाँ र अर्को एउटा एनजिओमा बस्ने उहाँहरू त्यहीँ थियो। अनि उसले मैले त्यो भनेको देखेछ कि अरे होइन दाइ उहाँलाई हामी अहिले एकछिनपछि दिउँला नि त भन्यो। अनि होइन, उहाँहरू यो अवस्थाका मान्छे छन्, उहाँहरूलाई पहिलो प्राथमिकता दिएर तपाईँले बाँड्नुपर्ने। अब तपाईँको त कहाँ 2 दिन अगाडि नाम लेखेर अनि कुपन बोकेर आउनुपर्ने भनेर यहाँ भन्छन् तपाईँको मान्छेहरूले। तपाईँहरूलाई नाम लेखेर 1 हप्ता अगाडि तपाईँलाई नाम लेखेर बाँड्ने भइदिए भए तपाईँहरूले आफ्नो कुनै ठाउँमा गएर बाँडे भए हुन्छ नि। यहाँ सार्वजनिक स्तरमा बाँड्न बसेपछि त मान्छे लाइनमा बस्न जो पनि आउँछ नि होइन। असहाय अशक्त मान्छेहरू त सार्वजनिक चोकमा तपाईँले बाँडेपछि लाइनमा बस्न आउँछन्। अब उसले तपाईँले 1 हप्ता अगाडि नाम लेखाएर कुपन बाँडेको कुरा त उनीहरूले थाहा हुँदैन। त्यस कारण तपाईँले यो वितरण काम गर्ने काम रोक्नुहोस्। तपाईँहरू आफ्नो कता गएर दिनुपर्छ या पार्टी कार्यालय कता गएर दिनुपर्छ त्यहाँ गएर दिनुहोस्, यो नदिनु रोक्नुहोस् भनेपछि त्यहाँ मेरो केही शुभचिन्तक साथीहरू पनि थिए। अनि त्यसपछि भएर बिचरा तिनीहरू अब मेरो छेउमा आएको थिए। अनि मैले ठिक छ उहाँहरूले अहिले तपाईँहरूलाई दिन्छु भनेको छ, दिएन भने भोलि मलाई भन्नुहोस् भने। अनि त्यहाँ एउटा यहीँ आएर हाम्रो त्यो सामुदायिक प्रहरी पनि छ क्या। अनि सामुदायिक प्रहरीको भाइले भोलि यहाँ आएर उहाँलाई भन्नुहोस् म व्यवस्था गरिदिउँला भनेर म त्यसै बसेन, फर्केर आएपछि त्यसपछि लगत्तै भोलिपल्ट बिहान हाम्रो केही साथीहरू यहाँ जम्मा भएर अनि होइन दाइ हिजो दाइले भनेपछि दिनुपर्ने हो, यो त भएन, अब हामी नै एउटा अभियान चलाउँ, हामी बाँडौँ यो राहत, हामी अलग्गै दाइको नेतृत्वमा बाँडौँ भन्न थाल्यो। त्यतिकै तत्कालै मानिसहरूले ल ठिक छ भनेर कसले 10,000 कसले 5,000 कसले 20,000 रुपियाँ दियो। अनि एउटा मेरो साथी हुनुहुन्थ्यो, उहाँले एकमुष्ट ल म 50,000 भनेर दिनुभयो है। एकैछिनमा त्यहाँ 1.5-2 लाख रुपियाँ जम्मा भयो। जम्मा भएपछि त्यही नजिकैको खाद्य डिलरलाई सबै पैसा जिम्मा लाएर अनि उहाँलाई मैले भने कि है 20 केजी चामल, 2 केजी दाल अनि चिनी 2 केजी अनि त्यसपछि आएर त्यो के अरे तेल आधा लिटरको 2 प्याकेट 1 लिटर यो राखेर
बोरामा प्याकिङ गर्नुहोस् भनेर त्यहाँ साथीहरूलाई बाँड्यो। त्यसो त्यो सबै प्याकिङ गर्यो। अनि हामीले चाहिँ जेन्युन मान्छेलाई दिने भनेर त्यो 4-5 ठाउँबाट क्रस चेकिङ गर्ने गरिकन राख्यौँ। राख्दाखेरि तर के भयो भने तैपनि त्यो चाहिँ नि निष्पक्ष बाँड्न सकिएन क्या, सकिएन त्यो। पछि मैले त्यो फिल गरेँ, त्यो बाँड्ने भनेपछि त्यो मान्छेहरू त्यो हुने पनि आउने, नहुने पनि आउने, त्यो पनि आउने, यस्तो आउन थाल्यो है। अनि त्यो बाँडिसकेपछि अनि पछि मैले कमसेकम हामीले 150-200 जना जतिलाई बाँडेको होला। पछि मैले त्यो रोकिदिएँ। रोकेपछि त्यो पसलमै त्यो खाद्य डिलरमै केही राखेर अनि मैले चाहिँ कोही मान्छे जेन्युन मान्छे म पीडित छु, म यो छु, अवस्था छ भनेर यहाँ सामुदायिक प्रहरीमा आउने, त्यहाँ भन्ने। अनि त्यसपछि हाम्रो त्यो प्रहरी भाइहरू, हाम्रो त्यो यो सामुदायिक हो नि, उहाँहरूले हेरेर अनि बुझेर हो भन्ने कुरो भएपछि त्यो खाद्यान्न डेढामै पुऱ्याइदिने, उसको डेढामै गएर पुऱ्याइदिने, त्यो व्यवस्था गरौँ भनेर अनि त्यो व्यवस्था गरेर पछि त्यो व्यवस्था गरेर पनि हामीले 150 जनालाई घर घरमै पुऱ्याइदियौँ है। यस्तो पनि हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। हाम्रो दोलखामा 2045-50 सालमा त्यो हाम्रो क्षमावतीमा ठुलो पहिरो गयो। दोलखा जिल्लाको कुरा पहिरो गयो। पहिरो गएपछि त्यहाँ राहत बाँड्ने भन्ने कुराहरू भयो है। अनि मैले पनि त्यो बेलामा सङ्कलन गरेर राहत बाँड्न भएर म दोलखा गएको थिएँ। अनि त्यहाँ चाहिँ हामीले त्यो राहत एक ठाउँमा भण्डारण गऱ्यौँ। अनि मैले चाहिँ के गरेँ भने जहाँ घटना घटाएको छ त्यही स्पटमै जाने, स्पटमै गएर परिवारहरूको लागत लिने। तपाईँको पहिरो गएर तपाईँको को होइन, मेरो छोरी बित्यो, जहान पनि गयो, तपाईँको परिवारमा को त मेरो त अब छोरा एकजना, म एकजना र मेरो नाति एकजना छ, 3 जना छोरा। तपाईँ कति वर्षको? यति अनि त्यो वार्ड त्यो लेख्यो। अनि अर्कोमा गयो, मेरो चाहिँ जहान छ, यो छ, ऊ छ भने अनि त्यो प्याकेज कसरी गर्ने भने त्यो छोरा मान्छे भएको ठाउँमा एउटालाई कमिज सुरुवाल, प्यान्ट सर्ट, टी सर्ट है त्यसो राखिदिने। अनि खाना पनि चामल पनि तपाईँले एटलिस्ट 1 महिनालाई पुग्ने गरिकन, त्यो 3-4 दिनलाई पुग्ने गरेर राहत बाँडेको अर्थ छैन। र सब त्यसरी अनि त्यो बोरामै नाम टाँस्ने, परिवार एकजना भएर लेख्ने। अनि त्यसरी हामीले बाँड्यौँ के राहत बाँड्दाखेरि त सही प्रयोग भयो नि। अब यहाँ अरूले पोको पारेर राहत बाँड्छ। अब एउटाको छ नि, अब घरमा उसको श्रीमती हुँदैन, उसलाई चोलो, साडी, पेटीकोट पुगिरहेको हुन्छ। अब उसलाई त अर्थ भएन, के काम थियो उसलाई? अनि जसको बच्चा बच्ची छैन उसलाई चाहिँ घाँघर, फ्रक त्यस्तो पुगिरहेको हुन्छ, उसलाई के काम त? काम छैन होइन। अनि त्यस कारण त्यो अवस्था हेरेर हामीले त्यो त्यो सालमा मैले राहत बाँडेको उसमा अनि त्यो बेला दैवी प्रकोप पदक तकमा पनि मैले पाएँ, दोलखा जिल्लाबाटै पाएँ है। त्यहाँबाट सिफारिस गरेको मैले त्यो तकमा पनि पाएँ भनेपछि त्यो एउटा सन्तुष्टि, आत्मसन्तुष्टि। तर म समाजसेवी भनेर मैले कहिले पनि प्रचार गर्दा पनि गरिनँ, म त्यो प्रचार चाहँदा पनि चाहदिनँ। म सामाजिक कार्यकर्ता। अब यो त हेर्नुहोस्, अब धेरै कुरा अगाडि बढेको छ। त्यहाँ चाहिँ यो करिब 9 वर्ष भयो यो दोलखा चलचित्र नगरी फिल्म सिटी, दोलखा जिल्लाको 9 नम्बर वडा नम्बर 9 खरीढुङ्गा लाकुरी डाँडा। अब त्यहाँ चाहिँ करिब 9 वर्ष भयो त्यो अभियानमा लागेको। र त्यहाँ जग्गा प्राप्ति भएपछि निरन्तर राज्यसँग, व्यक्तिसँग सङ्घर्ष गरि नै रहेको छु मैले। तर यो सम्पूर्ण कसको लागि भने राज्यकै लागि नै बनाउन खोजे हो, त्यो मेरो लागि होइन, राज्यको लागि नै। किन नेपाल अधिराज्यभरमा एउटा अन्तर्राष्ट्रिय स्तरको चलचित्र निर्माण केन्द्र चाहिन्छ भन्ने त्यो महसुस भयो। त्यो महसुस म चाहिँ धेरै चलचित्र नगरी फिल्म सिटी घुम्न गएको छु, हेरेको छु। अन्तर्राष्ट्रिय स्तरको हलिउडको फिल्म स्टुडियो फिल्म सिटी पनि हेर्न गएको छु। अस्ति भर्खरै हैदराबादको रामोजी फिल्म सिटी पनि हेरेर आएँ है। यी सबै हेरेर आएँ। तर दोलखा जिल्लामा त्यो बनाउनु पर्छ भन्ने हिसाबको एउटा कन्सेप्ट आयो। त्यसलाई कन्सेप्टलाई सरकारले पनि स्वीकृति दियो र त्यसलाई सुरुको अवस्थामा
2 करोड रुपियाँ बजेट पनि राखिदियो। त्यो हिसाबले त्यो बिस्तारै बिस्तारै बन्ने प्रोसेसमा गयो। विभिन्न राजनीतिक परिवर्तित को कारणले सरकार पनि विभिन्न राजनीतिक दलहरू सरकारमा प्रवेश भएको क्रमिक उसमा कसैले त्यसलाई सकारात्मक हिसाबले हेरे, कसैले नकारात्मक हिसाबले हेरे, कसैले यो मदनदासलाई किन गर्ने भन्ने हिसाबले पनि हेरे र अधिकांश केही दुल्खेर पनि लागे यो सकभर नबनोस्। यसमा यो बन्यो भने मदनदासको इतिहास रहन्छ। अब मदनदासको इतिहास रहने होइन नि, देशको लागि एउटा ठुलो चाहिने एउटा फिल्म सिटी बन्छ। त्यो पनि हिमाली वेगमा यो अन्तर्राष्ट्रिय उसमा ठुलो एउटा फिल्म सिटी बन्ने। अब त्यसको चाहिँ डिपिआर पनि सकिसकेको छ। त्यसमा बाटो पनि कम्प्लिट बनिसक्यो। बिजुलीको चाहिँ पूर्वाधारहरू बिजुली पनि पुगिसक्यो है। पूर्वाधारहरू करिब करिब सब बनिसकेको छ। अब सङ्घीय सरकारले त्यसलाई कुनै बजेट राखिदिएन। यसपालिको बागमती प्रदेश सरकारले 3 करोड 50 लाख रुपियाँ राखिदिएको छ। त्यो 3 करोड 50 लाखले हामी चाहिँ एउटा चाहिँ त्यसको दोलखा फिल्म सिटीको मेन प्रवेशद्वार र त्यहाँ केही कार्यालय पनि रहने गरिकन त्यो बनाउने हाम्रो योजना छ। त्यो कतै गएको छैन, त्यो जान्छ बन्छ त्यो, तर बिस्तारै। भोलि म 9 वर्षसम्म लागेँ, अब 15 वर्षपछि लाग्ला, 20 वर्ष या मेरो शेषपछि बन्ला, तर त्यो बन्छ बन्न चाहिँ नबन्ने होइन। राज्य त्यसमा लागेको त म भनेन, व्यक्ति चाहिँ लाग्यो। सरकार प्रमुखलाई कसैले के कुरा सुनाइदियो, त्यो बेलामा अब राजनीतिक दलहरू त्यही छ नि, एकछिन त्यो मासलाई हेरेर के चाहिँ बोल्दाखेरि मास खुसी हुन्छ। राजनीतिकहरू त्यो त उनी हो नि, यसो मास हेरेर चाहिँ यहाँ यो बोलेपछि यो मास चाहिँ खुसी हुन्छ भन्ने हिसाबले त्यो कसैले के सुनाइदियो, त्यही हिसाबमा बोल्या हुनसक्छ। तर राज्य र एउटा सरकार प्रमुखले बोलेपछि त्यसको असर चाहिँ पर्छ नै। त्यो असर नपरेको होइन, परेको हो, पटक्कै भएन। अब यो त अब राजनीतिक दलको सरकारमा आउने जाने त भइ नै रहन्छ। कतिले यसलाई राम्रो पक्षमा हेराला, कतिले व्यक्ति विशेषले किन चाहियो भन्ने पनि होला होइन। त्यस कारण त्यसमा मलाई हतोत्साह, झन् त्यसले एउटा ऊर्जा थपिरहेछ, झन् निरन्तर लागिरहेको छु। त्यसपछि मैले ल त्यसो यसको जिम्मा लिनु पर्यो भनेर बागमती प्रदेश सरकारले आफैले जिम्मा लियो। अब काम गर्ने भनेर पैसा यो गएको सालमा पनि पैसा राखिदिएको थियो, हामीले त्यसलाई खर्च गर्न सकेनौँ। यो कोरोनाको उसले गर्दाखेरि त्यो पैसा हामी तयारी थियौँ त्यहाँ केही पूर्वाधार बनाउने भनेर सकेनौँ। अब चाहिँ हामी गर्छौँ। फरक त एकदमै फरक छ हेर्नुहोस्, किनभने त्यतिखेर चलचित्र त बन्दैन थियो है। यदा कता 5 वर्ष 7 वर्ष 10 वर्षमा एउटा सरकारी स्तरले त्यो बेला सूचना विभाग भन्ने हुनुहुन्थ्यो, त्यो सूचना विभाग मार्फत बन्थ्यो है। चलचित्रको त कुरै नगरौँ, नेपाल टेलिभिजनको त कल्पनै थिएन त्यतिखेर। अब रङ्गमञ्च र रेडियो त थियो होइन। अब रङ्गमञ्चमा गर्ने कलाकारहरूलाई त्यतिखेर समाजले त्यसलाई एउटा प्रतिष्ठित पेसा हो, यो राम्रो हो, यो मर्यादित पेसा हो, यो पनि एउटा राष्ट्रको लागि नहुने एउटा अभिन्न अङ्ग हो भन्ने हिसाबले समाजले त्यो धारणाले हेर्दैन थियो। समाजले जहिले पनि यो चाहिँ बिग्रेको, कहीँ काम नलागेका आवारा यस्ता यस्ता मान्छेहरूको जमघट हुने ठाउँ हो यो क्षेत्र। रङ्गमञ्च, नृत्य र गायन कलाकारलाई गाइने भनेर भन्थ्यो, त्यहाँ गाउने गीत गाउने त भन्थ्यो। त्यो नौटङ्की गरेर चाहिँ के गर्छ त्यो जिन्दगीमा, त्यो नाच्ने केटी भनेर भन्थ्यो है। अब त्यो वाद्यवादकले त्यो बाजे त्यो बाजा बजाएर हिँड्ने भन्ने त्यो सामाजिक त्यो नामले पुकार्थ्यो। सामाजिक प्रतिष्ठा भनेको थिएन। अनि कतिपय कलाकारहरू त्यो बेलाको हीनता बोध बोकेर त्यो बेलाको सामाजिक बहिष्कार जस्तै अपहेलित, कहीँ गयो भने तिरस्कृत गर्ने, अनि यस्ता यस्ताको त्यो पीडा
खपेर पनि तिनीहरू लागिरहे निरन्तर है। जब देशको साहित्य कला संस्कृति पनि चाहिन्छ भनेर तत्कालीन विघटित पञ्चायतकालमा पनि के अरे साहित्य कला संस्कृतिको लागिबाट नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भन्ने संस्था खुल्यो, गठन भयो। त्यसले साहित्य कला संस्कृतिलाई अगाडि बढाउने, कला र कलाकारहरूको जीवन वृद्धि र उनीहरूको लागि विशेष तालिम दिने भनेर खुल्यो। दैनिक रूपमा वर्षै पछि चलचित्र विधालाई पनि अगाडि बढाउनु पर्छ भनेर शाही नेपाल विघटित शाही नेपाल चलचित्र संस्थान गठन भयो है। र रेडियोलाई र सङ्गीतलाई विशेष महत्त्व दिनुपर्छ भनेर रेडियो सङ्गीतको पनि अलग्गै हो भयो है। त्यसपछि बिस्तारै बिस्तारै नेपाल टेलिभिजनको पनि सुरुवाती भएपछि त कलाकारहरूको मान प्रतिष्ठा इज्जत र सामाजिक प्रतिष्ठा बढ्यो। अब राज्यले पनि यिनीहरू केही हो है भनेर अहिले भर्खरै अब भनौँ गणतन्त्र सरकार आएपछि सङ्गीत र नाट्यलाई पनि यो पनि केही हो, राज्यको एउटा विशेष अङ्ग हो भनेर त्यसको एकाडेमी स्तरमा एउटा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान गठन भयो, ललित कला प्रज्ञा प्रतिष्ठान गठन भयो, साहित्यिक छ होइन। त्यसरी यसलाई अलिकति महत्त्व दिएर र हामीले जुन बेलामा जति पनि तिरस्कृत भयौँ अहिले त्यो कलाकारहरूले मान सम्मान इज्जत बढेको छ अहिले त है। र उनीहरूको प्रतिष्ठा धेरै बढेको छ। कति कलाकारलाई यसैबाट आय आर्जन गरेर महल खडा गरेर गाडी चढेर हिँड्छन् भनेपछि यो साहित्य कला संस्कृतिको विकासै हो र समाजले उनीहरूलाई हेर्ने तौर तरिकामा पनि परिवर्तन आएको छ। नेपालमा त्यो बेला चलचित्र संस्थान भन्ने थियो होइन। त्यसले केही विज्ञ हासिल गरेका मानिसहरू ल्याएर चलचित्र निर्माण गर्ने कामहरू गर्यो। त्यो पनि अब 5 वर्ष 2 वर्ष एउटा दुईटा फाटोफुटो बनाउँथ्यो। त्यसपछि चलचित्रलाई अलि व्यावसायिक रूपमा लाने प्रयास पनि भयो। तर मानिसहरूमा चलचित्र के हो भन्ने कुरो नबुझेकाहरू र कस्तो कलाकारलाई अभिनीत गराउँदाखेरि आफ्नो यो चलचित्र व्यवसाय फस्टाउँछ, चलचित्रबाट आय आर्जन गर्न सकिन्छ भन्ने त्यो पनि ज्ञान नभएका अब लहलहैमा है चलचित्र रमाइलो गर्नु पाइन्छ, यस्तो गर्नु पाइन्छ भन्ने हिसाबले अनि हिरोइनसँग यो त कलाकारसँग बस्नु पाइन्छ यस्तो उता उता भन्ने हिसाबले अनि त्यो व्यवसायिकबाट पर भएका अब कतिपयले 5 लाख रुपियाँ निकाल्यो यसबाट तिमीलाई त्यो 30-40 लाख रुपियाँ फाइदा हुन्छ भन्ने त्यो उक्साउने मानिसहरूको बढी भए। अनि आफू निर्देशक हुने हिसाबले उनीहरूलाई पैसा लगानी गर्न लगाएर अब जब ज्ञान नभएकाले बनाएपछि त चलचित्र खत्तम हुन्छ। कतिपय त्यो बेलाका चलचित्र निर्माताहरू आत्महत्या गरे, कति झुन्डिएर मरे, कति के भएर मरे, कतिको त घरबार बेचबिखन बिचल्ली भएर सिद्धिए है। त्यस्तो व्यवसायी वालाहरू त्योमा नभएको हुनाले त्यसमा लहरको रूपमा आएका हुनाले म यति पैसा हाल्छु मेरो छोरालाई हिरो बनाइदिए भन्नेहरूको जमात बढ्दै गयो। अनि कथा के कसो त्यो बेलामा कथाहरू पनि तपाईँले बाहिर बम्बई कलकत्ताबाट लिएर आउँथे, त्यहाँ त सर्ट बाई सर्ट सब लेखा हुन्थे। तर अहिले त्यस्तो छैन। अहिले पहिलाको र अहिलेकोमा चलचित्र अलिक भिन्न छ। हेर्ने दर्शक पनि अलिकति फेरिएको छ। अहिले दर्शकले हेर्न चलचित्र छानेर हेर्छ। त्यो बेलामा नेपाली चलचित्र हेरिदिउँ न, नेपाली चलचित्रलाई माया गर्नुपर्छ भनेर हेर्न जान्थे। बिस्तारै बिस्तारै चलचित्र बन्दै गएपछि व्यावसायिक रूपमा जान थालेपछि मान्छेले चलचित्र छानेर हेर्न थाले। दर्शक पनि कस्तो चलचित्र के हो भने पछि दर्शकले नेपाली फिल्म त खालि डायलग मात्रै नेपाली अरू सबै हिन्दी जस्तो भन्ने जमातहरू पनि आए। त्यसरी बिस्तारै चलचित्र चाहिँ ओझेलमा पर्दै गयो। तर अहिलेको चलचित्रहरू त्यसका कथा त्यसका पात्रहरू चयन गर्ने र अहिलेका चलचित्र प्राविधिकहरू निर्देशकहरू सबै पढेर आएका त्यो विषयमा ज्ञान भएका मास्टर गरेका डिग्री गरेकाहरू आएर अब चाहिँ चलचित्र खेल्नलाई कमसेकम त्यो 1 महिना 1.5 महिना त्यसको विषयमा वर्कसप यो चलचित्रको
विषयवस्तु यो चलचित्रको यो क्यारेक्टरको यो हो चरित्र, यो चरित्रको यो चरित्रसँग यो रिलेसन छ भनेर सबै कुरा ट्रेन गराउँछ। ट्रेन गराएपछि अनि क्यामेरा अगाडि उभिएपछि मजासँग जान्छ। अब पहिला चाहिँ के हुन्छ, कथा दिनु हुँदैन, लिक हुन्छ, बिग्रिन्छ, कथा भने त बाहिर लिक हुन्छ भनेर कथै दिँदैन थियो, स्पटमै डायलग लेखेर दियो। अनि यो मेरो चरित्र के हो त भन्दाखेरि त्यही बताउनु नसक्ने निर्देशकहरू पनि थिए। त्यसरी चलचित्रको पहिला त्यसरी भयो। तर अहिलेको चलचित्र निर्माण क्रम र व्यवसायमा व्यावसायिक रूपमा अगाडि बढाएको छ, अहिलेको सन्तोषजनक छ। जस्तो छोटो लोकप्रियताका लागि चाहिँ अहिले कलाकारहरूले चाहिँ आफू नाङ्गिने गरेका छन्, यसलाई तपाईँले के भन्नुहुन्छ? त्यो जरुरी छैन। अब त्यो चाहिँ हेर्नुहोस्, ठुल्ठुलो बम्बईकै चलचित्र उद्योगमा हेऱ्यो भने यस्ता कुराहरू आउँछन्। अहिले भर्खरै पनि धेरै नायिकाहरू नायकहरू विभिन्न मुद्दा विभिन्न केसमा उनीहरू अल्झिरहेछन्, बल्झिरहेछन्। त्यो चाहिँ अब त्यहाँ चाहिँ सस्तो प्रचारको लागि होइन, उनीहरूको चाहिँ त्यहाँ त्यस्ता षड्यन्त्रहरू पनि हुन्छन्, नहुने होइन। तर हामी कहाँ चाहिँ अल्पज्ञानीहरू त्यसलाई खसाएर बोले, त्यसको चाहिँ नि उ गरेपछि आउँछ। कतिपय कलाकार तपाईँ सुन्नुभयो होला नि, आफैलाई एड्स रोग लाग्यो भनेर प्रचार पनि गरे केही नायकहरूले। केही नायक मलाई ब्लड क्यान्सर भएको छ भनेर पनि प्रचार गरे, केहीले के भएको छ भनेर प्रचार गरे, केहीले फलाना र फलानाको यसरी यस्तो सम्बन्ध छ भनेर पनि प्रचार गरे है। यस्ता कुराहरू छन्, नभएका होइनन्। तर त्यसलाई मूलत त्यो दोष दिने फेरि केही चलचित्र पत्रकारहरूको पनि त्यसमा भूमिका छ, हेर्नुहोस् है। अब त्यो कारणले अब हाम्रो त ठाउँ पनि सानो छ, हेर्नुहोस् हाम्रो दर्शक पनि सानै छ है। तर अब यहाँ त एकले अर्कोको बारेमा त सबैलाई थाहा छ नि होइन। यहाँले कसैले त घमण्ड गर्नु जरुरी छैन। कसको के ल्याकत छ, कसको के हैसियत छ, सबैलाई थाहा छ। यहाँ कसैले कसैलाई महानायक बनाएर महानायक हुने पनि होइन, कसैले कसैलाई सम्राट बनाएर पनि सम्राट हुने पनि होइन है। त्यो आम दर्शकले गर्ने हो, दर्शकले दिने कुरा हो है। अब दर्शकले अब कुन निकायबाट, कुन विधाबाट, सरकारी स्तर, कुन आधिकारिक स्तरबाट कसलाई के पदवी दिएको छ त्यो केही थाहा छैन हो। पहिला दिने गर्थ्यो, आधिकारिक रूपमा दिन्थ्यो। महाकवि देवकोटा आधिकारिक रूपमा दिन्छ, कवि शिरोमणि आधिकारिक रूपमा दिन्थ्यो होइन। अब राष्ट्रकवि आधिकारिक रूपमा राष्ट्रकवि भनेर राज्यले दिएको छ। के अरे शताब्दी पुरुष आधिकारिक रूपमा दिएको छ। तर यहाँ हावाभरमा अलिकति चियापान र अलिकति यसो चलखेल गरेको भरमा अब यहाँ त जे बोल्दै नि हुन्छ है। तर अर्को कुरो, एउटालाई हिलो छाप्दाखेरि त्यसको हिलोको छिटा मलाई पनि पर्छ भन्ने कुरो सोच्नुपर्छ। तपाईँलाई हिलो छाप्नु पऱ्यो, मैले त हातमा लिनु पऱ्यो, यसो गर्दा त तपाईँमा धेरै पर्ला, त त्यसका केही छिटा त आफूमा पनि पर्न सक्छ नि। त्यो पर्छ कि पर्दैन भन्ने कुरो पनि त्यो हेक्का पनि नभएका मानिसहरूले त्यो आफू ठुलो हुँ भनेको हिसाबले त्यो राख्न खोजे पनि ऊ आफू खस्किँदै गएको, आफ्नो चाहिँ अवमूल्यन हुँदै गएको कुरो उसले बिर्सिसकेका हुन्छ। त्यस कारण यसले हानि कसलाई हुन्छ भने कसैलाई गाली गर्नुभन्दा पहिला आफूले हेर्नुपर्छ, त्यो फर्केर आउँछ कि आउँदैन भन्ने कुरा त्यो बुझ्नुपर्छ। त्यस कारण त्यो नीति चाहिँ धेरै दिनसम्म टिक्ने होइन। अस्ति तपाईँले धेरै पत्र पत्रिकामा धेरैका कुराहरू स्ट्यान्डहरू आए, खोइ टिकेन त, कोही कसैले केही पनि त्यो भएन है। त्यस कारण यसलाई बचाउन चाहिँ यही क्षेत्रको मान्छेहरू लाग्नुपर्छ। कलाकारहरूलाई किन अहिलेको अवस्थामा कि खान नपुग्ने, कलाकारिता क्षेत्रबाट खान नपुग्ने भएर हो कि किन उहाँहरू चाहिँ जस्तो चाहिँ अपराधिक गतिविधि र मानव तस्करीतिर लाग्नु भएको अहिले समाचार आइरहेको छ? यो त बहुत गाह्रो कुरा हो। यहाँ जति स्थापित भएकाहरू छन् उनीहरूले केही न केही त गरे होला है। त्यस कारण यही गरेको भन्न चाहिँ सकिँदैन है। अब मानिसहरूलाई अब जति पुग्यो, जति भयो त्यति बढी चाहना हुँदै जान्छ। तर जतिमा मलाई यति नै ठिक छ भन्नेहरू राम्रैसँग आफ्नो गुजारा चलाइरहेकै छन्, समाजमा उनीहरूको प्रतिष्ठा छँदैछ होइन। तर केही अपवादमा केही यदाकदा कसैले गरे होलान्
आफू चाहिँ नि धेरै त्यो विलासिता धेरै उसमा चाहिँ नि जीवन गुजारा गर्नलाई कसैले गरे होलान्, तर यसले सबै समुचित रूपमा कलाकारले गर्यो भन्न मिल्दैनन्। कतिपय मानिसहरू मोज मस्ती सम्पत्ति आर्जन गर्नको लागि धेरै कुराहरू राष्ट्रलाई नै घात गरेर काम गर्नेहरू पनि त यो देशमा छन् नि, होइन? त त्यसैले अब यो कलाकारहरू मात्रै अपवाद छैन। अब अहिलेको यो सिचुएसनले गर्यो या चाहिँ के कारणले चाहिँ कलाकारहरू चाहिँ एकदम डिप्रेसनमा गइरहेको त्यस्तो अवस्था आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ? होइन अघि नै यो विषयमा त भने कलाकारहरू खासै स्थापित भएका कलाकारहरूलाई यो 1 महिना 2 महिना 1 वर्ष खान पिन लाउन यसले दुःख छैन उनीहरूलाई। तर यसको खास गरेर यसको यो क्षेत्रमा लाग्नेहरूको चाहिँ प्राविधिक पक्षहरूलाई हो, अघि प्राविधिक पक्षहरूलाई चाहिँ यसको समस्या छ। डिप्रेसनमा गएको मैले सुनेको छैन अहिले कोही कलाकारहरू। मानिसहरूलाई अहिले 1-2 वर्षसम्म फिल्ममा अभिनय गर्न नपाएर भोकै मर्ने खालका कलाकार नेपालमा छैन है, जो प्राविधिकहरूलाई चाहिँ समस्या छ। मैले अघि नै भने यो कुरा यही हो स्पष्ट।